नेपालकै अहिलेसम्मको सबभन्दा खतरा अरे यो लेख्ने कसैले पनि नबुझेर पाँचवटा चाहिने कुराहरू दुनियाँमा पाँचवटा चाहिने कुराहरू छन्। ईश्वर, आत्मा, स्वर्ग, नरक, धर्म। ईश्वर बिना संसार नै शून्य छ। कारण नभई कार्य हुँदैन। हामी उनी छनको विश्वासमा जीवन धारण गर्दछौँ। यत्रो विश्वको काँट र अडान देख्दा देख्दै यसमा चैतन्ययुक्त महापुरुषको सत्ता देखिँदैन भन्नु अन्धोपन हो। यो अनन्ततामा एक ठाउँ खडबड परे कत्रो विप्लव मचिन्छ, तर अणु सङ्गत भएका छन्। ताराको त्यत्रो जगडवाल चाल छ, तर टक्कर छैन। समय र देशमा अभिप्राय पूर्वका व्यापार देखिन्छन्। सूर्य चन्द्र नीतिको उचितकालीनतासँग काम गर्दछन्। रुखहरूलाई बिउभित्र हालिदिएको छ, बिउहरूलाई रुखभित्र। दानामा विश्व छ, विश्वमा दाना छ। यो मिलाप, यो तराजु, यो प्रमाण, तौल, यी चक्रहरू, यी उचितकालीनताका क्रमहरू सबै भन्दछन् दिव्य चैतन्य भन्ने कल्पना होइन, तर संसारको सत्य हो। चित्त सङ्गति, साम्य, अभिप्राय, यिनीहरूबाट हामी ईश्वरको सत्ता मान्दछौँ। जडबाट चैतन्य आउँदैन भने यो चैतन्यको मुहान कहीँ हुनुपर्छ। यो विराट चैतन्यलाई परब्रह्म भन्दछन्। त्यस अवस्थामा जब विश्व सृष्टि हुनु बाँकी नै थियो, जब इन्द्रियहरूको प्रादुर्भाव भएको थिएन, उनी व्याप्त थिए, विशिष्ट भएका थिएनन्। जब प्रथम कामको स्फुरण साथ उनी सिर्जना आवासित गर्न लागे, उनको स्वरूप व्यक्त हुँदा स्रष्टाको प्रादुर्भाव भयो। त्यस अवस्थामा मूर्त भएका विश्व स्रष्टा हाम्रा ईश्वर हुन्। ईश्वर सत्ताका प्रमाणहरू धेरै हुँदा हुन्, तर म न दार्शनिक हुँ न वेदान्ती। म आफै सहज बुद्धिले फेला परेका कुराहरू बहस गर्दछु। डाटा प्याक लिएर बोल्नुपर्ने रहेछ, थोरै बोलिन्छ होला भनेको उताबाट टुङ्गाउँदै कुरो बिचैमा टुङ्ग्याएर राख्छु भन्दा पनि भएन। अनि बल्ल चित्सङ्गति अभिप्रायको प्रमाण पहिले नै झल्काइसक्यो। कार्यरूप विश्व भएपछि तर त्यही पनि एनसेल पो होला उहाँ सरको त जस्तो लाग्यो। एनसेल हो भने त अझै धेरै जान्छ। कति जान्छ एनटिसीबाट एनसेलमा? खोइ कति मिनेटको 500 रुपियाँ जान्छ होला हौ। झन्डै 5 रुपियाँ होइन, 9 होइन, फोनैबाट बोल्दाखेरि होइन, नेटबाट बोले होइन नि त, नेटमा जोडेको थिएन। 5 रुपियाँले गयो भनेदेखि कमर्सियल ब्रेक अहिले 5 रुपियाँले कति जान्छ भने 5 × 15 150 झन्डै 150 पो गएछ त। गए जान्छ कहिले अब सधैँ बोलिँदैन। महिनामा एकचोटि अमृत आचार्य भनेको हाम्रो पहिलेका छिमेकी सर हौ, ट्याक्कै हाम्रै घरदेखि पर्तिर केरामा बोल्दा अस्ति पनि लामो भयो। डाटा प्याक लिएर बोल्नु कि जस्तो लाग्यो। पाँचवटा चाहिने कुराहरू ब्रेक सक्यो। चित्सङ्गति अभिप्रायको प्रमाण कहिले नै झल्काइसकियो। कार्यरूप विश्व भएपछि कारणरूप कर्ता सजिलो न्यायबाट निस्कन्छ। वैज्ञानिकहरू अन्धो कार्यकर्ताको सम्झेर प्रकृतिलाई देखाउँछन्, तर विश्वमा अन्धता छैन, त्यहाँ अराजकता देखिन्न। रुखका जरामा पनि दिव्य अभिप्रायको अदृश्य औँला काम गरिरहेको जस्तो देखिन्छ। जडको शून्यता उप केही अर्को आवास स्थिति भइरहेछ, मिलाप दिइरहेछ, बनाइरहेछ, आकार मेटिरहेछ। ताराका रेखाहरूमा पनि दिव्य झल्किरहेकै छ। अनि तेस्रो कुरा, हामी विरोधको द्वन्द्वमा साम्य पाइरहेछौँ। मानौ ती दुवै विरोधी कुराहरू एकै सत्ताबाट क्रियात्मक रूपमा आभासित छन्। चौथा चिज यो हो कि जडमा स्वत क्रिया हुँदैन, क्रिया गर्ने कर्ता सहजसँग प्रमाणित हुन्छ। पाँचौँ कुरा, हामी संसारमा दिव्य नीतिको सङ्केत पाइरहेछौँ। यहाँ द्वन्द्वको ऐक्यमा नै शान्ति र सत्य भेटाइन्छ। दुःखहरूमा परमेश्वर सम्झाउने र सत्य सङ्केतक अभिप्राय स्पष्टीकृत छ र हामी असत्यको राहले शान्ति पाउँदैनौँ। सौन्दर्य सत्यबाट झल्कन्छ र चराहरूको मधुरता परमात्माको आनन्दका लागि पाइएको जस्तो बुझिन्छ। माधुर्य परप्रेममा आवासित हुन्छ र विश्वोपयोगितामा चिजहरूले सौन्दर्य लिए जस्तो प्रतीत हुन्छ। तब स्पष्ट हुन जान्छ कि चराचरमा दिव्य नीतिकै शासन रहेछ। छैठौँ कुरा, ईश्वरीय चेत नभई मानव मन प्रकृति विकास पाउन सक्दैन, गडबडिन्छ। कट्टर नैतिक पनि टुटफुटको अँधेरीमा पर्दछन्। तब तार सुरमा मिल्दैनन्। नास्तिकापतिहरूद्वारा
सङ्घर्षण र विश्व स्थितिमा गडबडीहरूका प्राणाशक उपाधिहरू उत्पन्न हुन्छन्। सातौँ कुरा, परमेश्वरमा विश्वास नगरी कुनै आत्माले संसार छाड्न सक्दैन। यो सबै मनुष्य जातिको त्यस बेलाको अनुभवमा म निर्धारित राख्दछु जब यिनीहरूको प्राण गलामा आइपुगेको हुन्छ। हाम्रो मरणासन्न प्रकृति आध्यात्मिक ध्वनि हे ईश्वरको पुकारसँग जीवन समर्पण गर्छ। सार्वजनिक यस प्रवृत्तिले हामी ईश्वरको सत्ता आखिरमा स्वीकार नगरी सक्दैनौँ। आठौँ प्रमाण, हामी प्रेमको आवाजमा पाउँछौँ। सिर्जनाको दिव्य अभिप्राय प्रेममा उत्पन्न भए जस्तो देखिन्छ। यो प्रेम अरू ठाउँ अनन्त करुणाको रूपमा देखा पर्दछ। जीवनलाई सच्चा आनन्द दिन सूचना भएका सामग्रीहरू चाहिँ संसारमा सब चिजहरू आवासित भए चाहिँ लाग्छ। तिनमा उपभोगहरूबाट पाइने आनन्द उप एउटा यस्तो राम्रो दिव्य प्रेमको तत्त्व झल्किन्छ कि त्यसबाट ईश्वरको सहानुभौतिक सादृश्य मनुष्यको रूप नजिकको स्पष्ट भएर आउँछ, किनकि उनी हामीलाई आफूबाट टाढा जान दिन चाहन्न र टाढा जाने क्रियामा दुखित र अग्नि हालेर हामीलाई वैराग्यमा रुलाउँदै आफ्नोतर्फ ल्याउँछ। हाम्रो जीवन र आनन्दोपभोगिता त्यही प्रेम तत्त्वमा निर्भर भएको प्रतीत हुन्छ। त्यस प्रेमीको व्यक्तिकरण भावना गर्न बहुत सजिलो पर्दछ। मानव आत्मालाई नवन प्रमाण, विश्वको अनन्त तारुण्य र यसमा रहने अमृत भावमा देखिन्छ। आत्मा अमर छ भन्ने हाम्रो विश्वास छ। भूत प्रेतादिहरूद्वारा यो कुरा सिद्ध गर्न सकिन्छ। त्यसका साथसाथै केही अमृत तत्त्व विश्वलाई परिवर्तनशीलता उप पनि अमर पोषण दिएर नित्य तारुण्यमा राखी मानवात्मालाई चाहिँदो सामयिक पोषण दिन्छ। दशौँ प्रमाण, मानवात्माको प्रत्येक विचार मात्र उत्तरदायित्वमा पाइन्छ। यो अदृश्यको पर्दाको आड लिएर जवाफ लिने हामीसँग हरेक सूक्ष्म भावनुभावमा घनिष्ठ व्यक्तिकरण पाएको विराट मूर्ति जस्तो लाग्छ। मनुष्यमा अपूर्णताको चैतन्य रहनु नै पूर्ण चैतन्यको सङ्केत तत्त्वको रूपमा 11औँ प्रमाण रहन्छ। यी केही परमाणु नियमबाट त्यो कोही एक विश्व स्रष्टा रहेछ भन्ने थाहा पाइन्छ। तर हामी बोक्रे वेदान्तीको काल्पनिक शून्य प्राय चैतन्यमा निर्धारित हुन चाहँदैनौँ। हामी मूर्तिमान घनिष्ठता चाहन्छौँ। हामी सजीवता भएका ईश्वरका प्रमाण चाहन्छौँ। मूर्तिमत्तालाई टाढा जानु पर्दैन। जुन विराट चैतन्यले शून्यबाट विश्वलाई मूर्ति बनायो, स्वयं यही आकृति हुनु सम्भव मात्र होइन, चित्र हुन सजिलो छ। मायाको सबल स्वरूपसम्म हाम्रो कल्पना पुग्दछ। परमेश्वर ढुङ्गा जस्ता छैनन्, सजीव सहृदय छन्। यद्यपि उनका हृदयमा अनन्त करुणाका अनन्त कठोरता क्रिया गर्दछन्। शिव सुन्दरका सभामा जहाँ यी पूर्णभाषी ईश्वर रहन्छन् त्यो ठाउँ कस्तो होला? त्यही स्वर्ग हो। त्यहाँ निर्मल आत्माहरू साधिन्यमा बास पाउँछन्। त्यहाँ अमृत छ, दुःखको अभाव। मूर्तिमत्ता भएपछि स्वर्ग छैन भन्नु अन्धता र अविवेक हुन्छ। मूर्ति भएपछि स्थान हुन्छ। ईश्वरको स्थान स्वर्ग या वैकुण्ठ हो। मनुष्यमा आत्मा छ भन्ने सजिलो विश्वास छ। रासायनिक सम्मिश्रणहरूको काकताली क्रियाले मानव सन्तुष्ट हुँदैन। मनुष्य अभिप्राय सम्पन्न छ। मृत्युभन्दा पारीका कुराहरू हामी थाहा पाउन सक्छौँ। भूत विद्याहरूद्वारा मनुष्यको जवाबदेही अनन्त छ भन्ने कुराको उल्लेख भइसक्यो। अमर तत्त्व देखेपछि भौतिक या शारीरिक अस्तित्वभित्र आध्यात्मिक व्यक्तता रहेछ भन्ने स्पष्टै छ, देखादेखि छ। तब आत्माका अस्तित्वको विषयमा झगडा धेरै हुँदैन। जडले मलाई लेखाउँदैन, चित्त क्रियाले लेखाउँछ। चित्तको आश्रम जो म छु त्यसमा मूर्तिमत्ता र परलोक भागिता स्पष्टै छुँदैछ। यो अमर आत्मा न पोलिन्छ न भिज्दछ। स्वर्ग चाहन्छ, नरकदेखि डराउँछ। परमेश्वरका मुहानबाट शक्ति पाएर काम गर्छ। अलग व्यक्तित्व राख्दछ। सत्यमा शान्ति पाउँछ। असत्यमा परमेश्वर र शान्तिबाट टाढा पुग्दछ। पापले उसलाई अन्तर्ज्वलन दिन्छ। उसका निमित्त पाप भनेको अन्तःकरणमा पुगिने भित्री ईश्वरका आवाजको विरोध र सत्यको अवहेलन हो। यो जीवात्मा परमेश्वरको हुकुमले यहाँ आउँछ, केही समय सजीव क्रियामा रहन्छ र ईश्वरेच्छाले संसार त्याग गरेर आफ्नो स्थान लिन जान्छ। उसको जब फदेही अनन्त छ। उसका भाव र विचारहरू सब उत्तरदायित्व भावी फल धारण गर्दछन् र ऊ ईश्वर नसम्झी संसार त्याग गर्न सक्दैन। यो आत्मा निर्मल भावले दिव्य भिप्रायको पूर्ण पोषण गरेपछि स्वर्ग जान्छ, नत्र पापहरूको मैला भारी बोकेर नरक जान्छ। व्यक्ति भएपछि स्थान हुनुपर्छ भन्ने स्वयं सिद्धि तत्त्वद्वारा नरक पनि सिद्ध छ।
अरू पाँचौँ कुरा धर्म हो। धर्म भनेको धारण गर्नुलाई भनिन्छ। जसले मानव जातिको कल्याण र विश्वको सत्यलाई धारण गर्दछ त्यसलाई धर्म भनिन्छ। धर्म केही जातिलाई बताइथे कुनैलाई वैकासिक क्रमद्वारा ऋषि साधु सन्तबाट मिल्छ। तर प्राथमिक अवस्थामा धर्मको मूल प्राप्तिमा ईश्वरवाणी नभई धर्म निक्लदैन। कुनै सच्चा आत्मालाई दिव्यको जादुले छुन्छ, ऊ मुक्तिर हुन्छ। जातिको अनन्त कल्याण सुख र स्वर्गका लागि ईश्वरवाणी होइन भन्ने वैज्ञानिक शङ्काधारीहरू भुल गर्दछन्। किनकि असत्य दुनियाँका हृदयमा थोरै समय राज गर्न सकोस् तापनि नित्य शासन गर्न सक्दैन र सत्यका ती चमत्कारी ध्वनिहरूमा वाणी सजिलैसँग चिनिन्छ। त्यहाँ ईश्वरीय चमत्कार छ। म सानो झुत्रेमुत्रे कविता सामयिक हृदय स्फूर्तिता साथ निकाल्न कति कठिनता र कति अनन्त सूक्ष्मताहरूको क्रिया अनुभव गर्दछु। तर त्यो बनाएर बन्दैन। सत्यको खोलो छ, हरेक अणुमा काँट र तौल छ, तर दिव्यताको। तब धर्मको जरुरत मानव सुखको लागि, परमार्थको लागि हो, स्वर्गको राहतको लागि हो। धर्म नभए मानिस अन्धो हुन्छ, अनन्त भुलभुलैयामा धागो पाउँदैन र जातिको सत्यनाश सम्भावित हुन जान्छ। तर यी पाँच कुरा जहाँ छन् त्यहाँ अनन्त जीवन र अनन्त शक्ति, स्वर्गको बाटो र उन्नति रहन्छ। ईश्वर बिना ऐनी हुँदैन, आत्मा बिना माटो हुँदैन, किरण हुँदैन, जवाफदेही हुँदैन, नरक बिना त्रास हुँदैन र धर्म बिना बाटो हुँदैन।